फेरि पनि स्वागत छ दर्शकवृन्द। स्थानीय तह निर्वाचन विशेष मिसन 753 अन्तर्गत रहेका छौँ। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि अहिले मतगणना प्रक्रिया अगाडि बढिरहेको छ। देशभरको मत परिणामको बारेमा हामीले यहाँहरूलाई अपडेट गराइरहेका छौँ। धेरैजसो नगरपालिका र गाउँपालिकाहरूको जनप्रतिनिधिहरू निर्वाचित भएको पनि हामीले जानकारी यहाँहरूलाई गराइ नै रहेका छौँ। र अहिलेसम्मको अवस्थामा भने सबैभन्दा बढी स्थान नेपाली कङ्ग्रेसले नै जित हासिल गरेको छ र अग्रता पनि नेपाली कङ्ग्रेसकै देखिएको छ। र मत परिणामहरूको आँकडा अनुसार नेकपा एमाले अहिले दोस्रो स्थानमा छ र नेकपा एमालेकै उम्मेदवारहरूले दोस्रो स्थानको अग्रता नै लिइरहेको अवस्था छ। र दलीय हिसाबले हामीले कुराकानी गर्नुपर्दा अहिलेको अवस्थामा नेकपा माओवादी केन्द्रले चुनावी प्रतिस्पर्धामा तेस्रो स्थान हासिल गरेको छ। अग्रताको हिसाबले पनि तेस्रो नै रहेको छ। र त्यसपछि भने अहिलेको अवस्थामा एकीकृत समाजवादी पार्टी अहिलेसम्मको अवस्थामा लिड गरिरहेको देखिन्छ भने यद्यपि धेरै स्थानहरूमा भने एकीकृत समाजवादी पार्टीले जित हासिल गर्न सकेको छैन। जसपाको हकमा पनि विजयी जनप्रतिनिधि नाम घोषणा नभए पनि लिड गरिरहेको अवस्था देखिन्छ। लोकसभामा पनि केही उम्मेदवारहरूले लिड गरिरहेका छन् भने सबैभन्दा पछिल्लो समयको यो राजनीतिक समीकरणमा स्वतन्त्र उम्मेदवारहरूको पनि चर्चा बढीभन्दा बढी हुने गरेको हामीले पाइरहेका छौँ। र त्यसै गरी राप्रपाले पनि यसपटकको निर्वाचनमा आफ्नो उपस्थितिलाई बलियो बनाएको देखिएको छ। यद्यपि कुनै पनि पालिका स्तरमा चुनावी प्रतिस्पर्धामा जित हासिल भइसकेको भन्ने कुराहरू नआए पनि धेरै स्थानहरूमा चाहिँ लिड गरेको र दोस्रो तेस्रो स्थानमा पनि राप्रपाले आफ्नो स्थान जमाएको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको वडा स्तरमा भने उम्मेदवारहरूले जित हासिल गरिसकेर विजय उत्सव पनि मनाएको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। अब हामी यहाँहरूलाई निरन्तर चुनावी प्रतिस्पर्धाको बारेमा जानकारी गराइरहँदा काठमाडौँभित्रकै पालिका स्तरमा भएका चुनावी प्रतिस्पर्धाको बारेमा पनि हामीले यहाँहरूलाई निरन्तर जानकारी गराइरहेका छौँ। अबको क्रममा भने चन्द्रगिरी नगरपालिकाको विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। र विशेष काठमाडौँ जिल्लाभित्रका पालिका स्तरका मतगणनाहरूको प्रक्रिया पनि अगाडि बढिरहेको छ र यहाँ पनि मिश्रित किसिमका रिजल्टहरू प्राप्त भइरहेको छ। बढी जसो चाहिँ अवस्थामा गठबन्धनको जुन किसिमको चुनावी प्रतिस्पर्धा थियो त्यो सार्थक भएको पनि देखिन्छ। र यो गठबन्धनको जित भए पनि हेर्ने हो भने नेपाली कङ्ग्रेसले कति स्थान पायो, नेकपा माओवादी केन्द्रले कति स्थान पायो, एकीकृत समाजवादीले कति स्थान पायो भन्ने कुरा चाहिँ राजनीतिक रूपमा त्यसले पनि स्थान तय गर्ने भएको हिसाबले गठबन्धनको जित भए पनि त्यो पालिका स्तरको उम्मेदवारको चयनले चाहिँ पार्टी अन्तर्गत त्यो विभाजन पनि अवश्य पनि गराउनेछ। र नेकपा एमाले प्रतिपक्षीको रूपमा रहेको छ सरकारमा पनि र एकलौटी ढङ्गले चुनावी प्रतिस्पर्धामा गठबन्धन नगरिकन केही पालिकाहरूमा मात्रै राप्रपासँग चाहिँ चुनावी प्रतिस्पर्धामा होमिएको पनि देखिएको छ। अबको लागि भने हामी चन्द्रगिरी नगरपालिकाको प्रसङ्ग जोड्दैछौँ जहाँ हाम्रा टिभी जर्नलिस्ट प्रकाश बम हामीसँग जोडिनु भएको छ। प्रकाश, हामीलाई सुन्दै हुनुहुन्छ? सुषमा, मैले सुनिराखेको छु तपाईँ। हजुर, तपाईँ चन्द्रगिरी पुग्नु भएको हामीले जानकारी पायौँ। के छ चन्द्रगिरीको पछिल्लो अपडेट तपाईँसँग? सुषमा, जसरी देशभरिबाट स्थानीय तहको निर्वाचनको नतिजा आउने क्रम जारी छ त्यसै अनुसार यति बेला हामी काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिकामा आइपुगेका छौँ। यहाँको मतगणना पनि जारी छ, जहाँ यो नगरपालिकामा 47,264 जना मतदाता छन्, जसमध्ये 36,710 जनाले आफ्नो मताधिकार प्रयोग गरेका थिए र यी व्यक्तिले चाहिँ आफूले मत अधिकार प्रयोग गरेर मतदान गरेका थिए। त्यसै अनुसार यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट रुख चिन्हका घनश्याम गिरीले 8,675 मतसहित यति बेला अग्रता हासिल गरिरहेको अवस्था छ भने ती उनकै निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उत्तम बहादुर रावतले यति बेला 7,063 मत प्राप्त गरेर दोस्रो स्थान हासिल गरिरहेको अवस्था छ। सुषमा, त्यसै गरी यो यो नगरपालिकामा जम्मा 15वटा वडा छन् भने जसमध्ये यति बेलासम्म 7वटा वडाको निर्वाचन सकिएर मतगणना सकिएर यति बेला अन्तिम नतिजा पनि प्रकाशित भएर निर्वाचन अधिकृतले यति बेला यो घोषणा गरिसक्नु भएको छ कि 7 जना वडा अध्यक्ष निर्वाचित भइसकेका छन्। जस अनुसार 1 नम्बर वडामा हरिश्याम राणा मगर नेपाली काङ्ग्रेसको तर्फबाटका उम्मेदवार श्याम राणा मगरले यति बेला 1121 मत प्राप्त गरेर निर्वाचित भएका छन् भने त्यसै गरी भाइ कृष्ण तामाङ नेकपा माओवादी केन्द्रका उम्मेदवार जसले
949 मत प्राप्त गरेर उनी पनि अध्यक्षमा निर्वाचित भइसकेका छन्। त्यसै गरी दुर्गालाल महर्जन जो 3 नम्बर वडाबाट दुर्गालाल महर्जनले नेपाली काङ्ग्रेसको तर्फबाट 661 मत प्राप्त गरेर उनी पनि वडा नम्बर 6 को वडा अध्यक्ष निर्वाचित भइसकेका छन् सुषमा। त्यसै गरी वडा नम्बर 4 मा कृष्णबहादुर साईले जो नेपाली काङ्ग्रेसका उम्मेदवार हुन् उनले पनि 1424 मत प्राप्त गरेर यति बेला उनी पनि वडा अध्यक्षमा निर्वाचित भइसकेका छन् भने त्यसै गरी राजेन्द्र महर्जन माओवादी तर्फका नेकपा माओवादीका उम्मेदवार उनले पनि वडा नम्बर 5 को वडा अध्यक्षमा निर्वाचित भएका छन् जसले 1050 मत प्राप्त गरेका थिए भने त्यसै गरी वडा नम्बर 6 मा नेकपा एमालेका तर्फबाट उम्मेदवार रहेका सञ्जय सिंहदेलले पनि 1014 मत प्राप्त गरेर उनी पनि वडा अध्यक्षमा निर्वाचित भइसकेका छन् सुषमा। त्यसै गरी वडा नम्बर 7 मा शम्भु केसी जो नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुन् उनले पनि 804 मत प्राप्त गरेर उनी वडा अध्यक्षमा निर्वाचित भएका छन् सुषमा। यति बेला यो हो हामीसँग आइपुगेको पछिल्लो तत्कालको हामीसँग आइपुगेको मतगणना बाँकी छ र कति समय लाग्छ होला कि जानकारी पाउनुभयो तपाईले यो सूचनाहरू सङ्कलन गर्दै गर्दा? अहिलेसम्म 7 वटा बाहेकका सबै वडाको मतगणना बाँकी नै छ। अहिले 7 वडाको अन्तिम नतिजा प्रकाशित भएर 8 वडाको मतगणना जारी छ भन्ने हामीले सूचना पाएका छौँ। यहाँका निर्वाचन अधिकृतको तर्फबाट हामीले यो सूचना पाएका छौँ जहाँ यति बेला 8 नम्बर वडा र 9 नम्बर वडाको मतगणना जारी छ भनेर हामीलाई सूचना आइपुगेको छ। यही हप्तामा मतगणना जारी रहने भने बिहीबारसम्ममा हामी अन्तिम नतिजा निकाल्छौँ भनेर पनि यहाँका मतदान अर्थात् निर्वाचन अधिकृतले हामीलाई जानकारी गराउनु भएको छ सुषमा। तपाईँ जहाँ हुनुहुन्छ यो नगरपालिकाकै कार्यालय हो अथवा कहाँ हुनुहुन्छ? अलिकति भर्खर निर्माण कार्य भइरहेको जस्तो स्थान देखिन्छ। कुन ठाउँमा मतगणना भइरहेको प्रकाश? यति बेला यही चन्दागिरी नगरपालिकाकै म परिसर बाहिर छु जहाँ मुख्य गेट बाहिर छु म यति बेला। यो चन्दागिरी नगरपालिकाकै यो नगर कार्यालय हो सुषमा। हजुर, के छ यो अब निर्माण प्रक्रियामा रहेछ? तपाईँहरूलाई भनौँ सञ्चारकर्मीहरूलाई जान दिने सूचना सङ्कलन गर्ने सहज अवस्था छ या छैन? के देखिन्छ त्यहाँको हकमा? यो जहाँ मतगणना भइरहेको छ यहाँ चाहिँ हामीलाई जो सञ्चारकर्मीहरूलाई सूचना सङ्कलन गर्नका लागि हामीले सहजै व्यवस्था मिलाएको छ जहाँ हामीले यो गेटबाट भित्र जान सक्छौँ। मुख्य गेटसम्म गइसकेपछि हामी भित्र गएर हामीले बोलाएको त्यहाँ सुरक्षाकर्मीहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ र उहाँले मतदान अधिकृतलाई अर्थात् निर्वाचन अधिकृतलाई सम्पर्क गरिदिनुहुन्छ। उहाँले हामीलाई प्रतिक्रिया पनि दिनुहुन्छ, त्यसै गरी तथ्याङ्क पनि दिनुहुन्छ। हामीलाई सहज वातावरण छ सुषमा। सुरक्षाकर्मीको चाहिँ हामीले बाक्लो उपस्थिति यहाँ देखिरहेका छौँ दृश्यमा पनि अन्य हकमा पनि जस्तो जहाँ मतगणना भइरहेको छ त्यहाँ मतगणना भएका उम्मेदवारहरूका भनौँ शुभचिन्तकहरू समर्थकहरू होइन राजनीतिक दलका नेता कार्यकर्ताहरूको उपस्थिति देखिन्छ। त्यहाँ चाहिँ के छ माहौल? यो 7 वटा वडामा अध्यक्ष निर्वाचित भइसकेपछि त्यो टिम चाहिँ आफ्नो विजय हासिल गरिसकेपछि विजय जुलुस मनाउँदै आफ्नो वडातर्फ लागिरहेको अवस्थामा यहाँ खासै हल्ला पनि छैन र कतै मात्रै पार्टीका समर्थकहरू छन् भने यहाँ भित्र पनि कुनै पनि अप्रिय घटना नघटोस् भनेर होला सायद यहाँ सुरक्षाको व्यवस्था पनि चुस्त दुरुस्त बनाएको छ भने अरू सूचना सङ्कलन गर्नका लागि सहज छ। तर कुनै पनि पार्टीका तर्फका उम्मेदवारका प्रतिनिधिहरू जानका लागि पनि केही कडाइ छ र उहाँहरूले आफ्नो प्रक्रिया पुरा गरेर मात्रै मतगणना स्थलमा आफ्ना पार्टीका उम्मेदवार विभिन्न पार्टीका उम्मेदवार र उम्मेदवारहरूका प्रतिनिधिहरूलाई पठाउने व्यवस्था मिलाइएको छ सुषमा। मतबदलको कस्तो छ अवस्था? यो मतबदलको अवस्थामा पनि मैले प्रतिक्रिया लिएको थिएँ यहाँका निर्वाचन अधिकृतसँग। मतगणना जहाँ जति सुनिएको छ जुन जहाँ मतगणना भइरहेको छ देशभरि त्यहाँ उल्लेखनीय रूपमा मतबदल भएको सूचना आफूले पाए पनि यो मतगणना स्थलमा चाहिँ खासै त्यति धेरै मतबदल भएको अवस्था छैन भनेर हामीलाई यहाँका निर्वाचन अधिकारीले जानकारी गराउनु भएको छ। उहाँले सङ्ख्या चाहिँ भन्नुभएको छैन तर यहाँ यो उल्लेखनीय नभएर कतै मात्रै मतबदलको अवस्था छ भनेर हामीलाई सूचना दिनुभएको छ। अब यो समग्र अवस्थाका बीच प्रकाश चन्द्रागिरी नगरपालिकामा सम्पूर्ण मतगणना कार्य सक्नको लागि कति समय लाग्छ भनेर तपाईँले प्रश्न गर्नुभयो या गर्नु भएन? यही प्रश्न मैले यहाँका निर्वाचन अधिकृतसँग पनि सोधेको थिएँ। उहाँका अनुसार हामीले एकदमै रफ्तारमा व्यवस्थित ढङ्गले यहाँको मतगणना जारी राखेका छौँ। यसरी नै हामीले कन्टिन्यू गर्दा यसरी मतगणना जारी
कतिवटा बुथमा कतिवटा भनौँ न त्यो ठाउँ पो एक ठाउँमा भयो 5 ठाउँमा मतगणना भइरहेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। हजुर हामीले एकदमै तीव्र गतिमा मतगणना जारी राखेका छौँ। यही अनुसार जाने भने हामीले बिहिबारसम्ममा यो अन्तिम मत परिणाम चाहिँ सार्वजनिक गर्छौँ र यहाँको सम्पूर्ण जनप्रतिनिधिहरूको घोषणा गर्नेछौँ र जनप्रतिनिधिहरू आउनेछन् र उनीहरूले आफू घोषणा गरिसकेपछि उनीहरू निर्वाचित हुनेछन् भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। अब तपाईँले मत परिणाम लिएर बसिराख्नु भएको छ प्रकाश, विगतको चन्द्रगिरी नगरपालिका अवस्था र अहिलेको तपाईँसँग भएको मत परिणामले त्यहाँ राजनीतिक समीकरण फेरबदल हुने कस्तो स्थिति देखिन्छ कि भन्न सक्नुहुन्छ? हामीसँग प्रत्यक्ष हाम्रा टिभी जर्नलिस्ट प्रकाश बम जोडिनु भएको थियो। चन्द्रगिरी नगरपालिकाको समग्र चुनावी अवस्था र मत परिणामको विषयमा उहाँसँग हामीले थप जानकारी लिएका थियौँ र चन्द्रगिरी नगरपालिकाको विषयमा कुराकानी गर्नको लागि कुराकानी गर्ने हो भने त्यहाँ मतपदरको सङ्ख्या चाहिँ कम रहेको भन्ने पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। अब बर्दियाको विषयमा हामी यहाँलाई जानकारी गराउँदैछौँ। बर्दियाको विषयमा थप जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी हामीसँग यति बेला जोडिनु भएको छ प्रत्यक्ष रूपमा भाइबरमा। ज्योति हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, तपाईँसँग हामीले निरन्तर चुनावी मत परिणामको अपडेट लिइरहेका छौँ। एक हिसाबले गठबन्धन नगरिकन चुनावी प्रतिस्पर्धा भएको देखिन्छ बर्दियामा। अहिले के छ, अब कहिलेसम्ममा सम्पूर्ण रूपमा बर्दियाको मत परिणाम आउँछ होला, जानकारी गराउनुहोस् न। त्यसमा बर्दिया जिल्लामा रहेका 8वटा स्थानीय तहमा अहिलेसम्म करिब 7वटा स्थानीय तहका मतगणना जारी छ भने बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकामा मतगणना सम्पन्न भइसकेको छ। बारबर्दिया नगरपालिकामा नेपाली काङ्ग्रेसले यसपटक विजय हासिल गरेको छ। 74 को निर्वाचनमा एकीकृत माओवादीले जित हासिल गरेको ठाउँमा नेपाली काङ्ग्रेसले जित हासिल गरेर बर्दिया जिल्लाको आफ्नो खाता खोल्न सफल भएको छ भने अहिले बर्दिया जिल्लाको बाँसगढी नगरपालिकामा नेकपा एमाले, त्यसै गरी बडेयाताल गाउँपालिकामा नेकपा एमाले, गुलेरिया नगरपालिकामा नेपाली काङ्ग्रेस, त्यसै गरी मधुबन नगरपालिकामा नेपाली काङ्ग्रेस, ठाकुरबाबा नगरपालिकामा नेपाली काङ्ग्रेस, राजापुर नगरपालिकामा नेपाली काङ्ग्रेस र गेरुवा गाउँपालिकामा नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेका छन्। पछिल्लो समय हेर्ने हो भने बर्दिया जिल्लाको सदरमुकाम रहेको गुलेरिया नगरपालिका र अझ सूचना भन्यो भने विगत लामो समयदेखि 2 दशकभन्दा लामो आफ्नो नगरपालिकाको यात्रा तय गरेको र सबैको ध्यान केन्द्रित भएको गुलेरिया नगरपालिकामा पनि यति बेला नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको छ र बर्दिया जिल्लाको गुलेरिया नगरपालिकामा यति बेलासम्म 9वटा वडाहरूको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमध्ये वडा नम्बर 1 मा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने वडा नम्बर 2 र वडा नम्बर 3 मा नेकपा एमाले जित हासिल गरेको छ भने वडा नम्बर 4 मा फेरि नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने त्यसै गरी वडा नम्बर 5 मा नेकपा एमाले जित हासिल गरेको छ, 6 मा र 7 मा पनि नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने 8 र 9 मा एकीकृत माओवादीले जित हासिल गरेसँगै अहिले वडा नम्बर 10 को मतगणना जारी छ। यसमा चाहिँ जनमत पार्टीले जित हासिल गर्ने देखिएको छ, यद्यपि त्यसको यकिन विवरण भने भित्रबाट आइसकेको छैन अहिलेसम्म। तर पनि मतगणनाको सिनारियोलाई हेर्दाखेरि वडा नम्बर 10 मा जनमत पार्टी अग्रस्थानमा वडा अध्यक्ष पदमा रहेको देखिन्छ भने समग्रमा कुरा गर्ने भने सुषमा गुलेरिया नगरपालिकाभित्र यति बेला नेपाली काङ्ग्रेस अग्रपङ्क्तिमा देखिन्छ भने दोस्रोमा नेकपा एमाले पछ्याइरहेको देखिन्छ। सुषमा, तपाईँले नेपाली काङ्ग्रेस नेकपा एमालेको उपस्थिति बर्दिया जिल्लामा पहिलो र दोस्रो स्थानमा छ भन्दै गर्दा जनमत पार्टीको नाम लिनुभयो। सम्पूर्ण रूपमा बर्दियामा जनमत पार्टीको पकड चाहिँ कस्तो छ? पालिका स्तरमा जित नहोस् यो आफ्नो ठाउँमा छ, तर जनमत पार्टी प्रतिको विश्वास कस्तो देखिन्छ बर्दियामा? विशेष गरी सुषमा बर्दिया जिल्लाको 8वटा तहमध्ये सबैभन्दा बढी जनमत पार्टीको आधार इलाका भनेकै गुलेरिया नगरपालिकाभित्र हो। अन्यत्र पालिकाहरूमा यस्तो खासै छैन। अहिलेको तथ्याङ्क हेर्ने हो भने जनमत पार्टीले राम्रो जनमत पाएको देखिएको छ। यो नयाँ पार्टी भइकन पनि सुषमा गुलेरिया नगरपालिका जस्तो सदरमुकाम भएको ठाउँमा जनमत पार्टीको जुन मत देखिएको छ यसले एकदम सकारात्मक रूपमा मान्न सकिन्छ, किनभने अहिले यो मतगणनाको आकलनलाई हेर्ने हो भने जनमत पार्टीले करिब 3500 को हाराहारीमा मत ल्याइसकेको बुझ्न सकिन्छ भने अहिले पनि गुलेरिया नगरपालिका क्षेत्रभित्रका 2वटा वडाहरू गणना हुन बाँकी छ। यसमा पनि जनमत पार्टीले मत ल्याउने आकलन गरिएको छ भने समाजवादी पार्टीले पनि मत ल्याउँछ भन्ने आकलन गर्न सकिन्छ। वडा नम्बर 1 मा समाजवादी पार्टीको राम्रो भएका कारणले गर्दाखेरि उतातिर समाजवादी आउने हो कि वडा अध्यक्षमा भन्ने कुरा छ। तर पनि समग्रमा हेर्दाखेरि अहिलेसम्म राप्रपा, त्यसै गरी जनता समाजवादी पार्टी
र अन्य साना दलहरू भन्दा पनि जनमत पार्टी यी साना दलहरूको तुलनामा बलियो हो कि भनेर हामीले बुझ्न सक्छौँ। अब जस्तो जनमत पार्टीको नेतृत्वकै कुरा गरौँ, एक हिसाबले भूमिगत अवस्थामा रहेको र अब पछिल्लो समय राष्ट्रिय राजनीतिमा आउने यो प्रयासलाई त्यहाँका मतदाताहरूले स्वीकारेकै देखियो भन्नुपर्छ होइन ज्योति? हो सुषमा, अवश्य पनि जनमत पार्टीलाई जुन किसिमको जनताले यहाँ स्वीकारेका छन्, अब भोलिको दिनमा जित हार भन्ने त एउटा बाटो हो सुषमा, तर पनि भोलिको दिनमा जित हार नभए पनि उहाँहरूले कसरी आफ्नो जुन बरकरार छ यो मत पाउनु भएको थियो, मतलाई आगामी निर्वाचनसम्म बरकरार राखेर लैजान सक्नुहुन्छ। त्यसमा उहाँको राजनीतिक यात्रा तय हुने देखिन्छ। किनभने धेरै पार्टीहरू यो समयमा खुल्ने बन्द हुने र एक दुईचोटि एकदम हाइलाइटमा आउने र पछि गएर बिलाएर जाने भएका कारणले गर्दाखेरि त्यस्ता राजनीतिक दलहरू जसरी नेपालमा साफ भएका छन् त्यो नगरेर जनमत पार्टीले जुन जनताको आधार पाएको छ यो आधारलाई यदि बरकरार राख्न सक्यो भने अवश्य पनि उसले आगामी निर्वाचनहरूमा आफ्नो राजनीतिक यात्रालाई अझ बढी गर्विलो बनाउन सक्ने गुलेरियामा देखिएको छ। विशेष गरी गुलेरिया नगरपालिका अझ भन्यो भने भारतीय सिमानासँग जोडिएको गुलेरिया नगरपालिका हो। विशेष गरी अझ को पनि भन्दा पनि मधेसी समुदायको बाहुल्यता भएको गुलेरिया नगरपालिका हो। धेरै पार्टीका बावजुद पनि जुन जनमत पार्टीले मत ल्याएको छ अवश्य पनि जनताले रुचाएको चाहिँ यसमा महसुस गर्न सकिन्छ सुषमा। हजुर, अब तपाईँले एउटा पालिकाको त निर्वाचित भइसकेको अवस्था भन्नुभयो, बाँकी पालिकाको मतगणना कहिलेसम्म सकेर निर्वाचित जनप्रतिनिधि को हो भनेर थाहा पाउन कति समय कुर्नुपर्छ त ज्योति? अब विशेष सुषमा मतपत्र गणनामा कुनै गुलेरिया नगरपालिकामा हिजो विवाद हुँदाखेरि करिब 3-4 घण्टा रोकियो, नत्र भने हामीले आज साँझसम्ममा गुलेरिया नगरपालिकाको सम्पन्न भइसक्छ भन्ने लक्ष्य लिएका छौँ। तर भोलि बिहानसम्ममा गुलेरिया नगरपालिकाको मतगणना सम्पन्न हुने देखिएको छ भने आज साँझसम्ममा राजापुर नगरपालिका, ठाकुरबाबा नगरपालिका र त्यसै गरी बाँसकरी नगरपालिकाको पनि मतगणना सम्पन्न हुन सक्ने देखिएको छ। त्यसले गर्दाखेरि अब जसरी पनि भोलि साँझ र अथवा भोलि देर अबेर रातिसम्ममा मतगणना सम्पन्न हुने आकलन गर्न सकिन्छ र अब बाँकी बसेका 7वटा पालिकाहरूको मतगणना एकदम तीव्र गतिमा भइरहेको छ। सूचना सङ्कलनमा निकै समस्या छ सुषमा यहाँनिर, किनभने विगतका निर्वाचन जस्तो यसपालि सञ्चारकर्मीहरूलाई सूचना सङ्कलनमा निकै कष्टप्रद तरिकाले समाचारहरू सङ्कलन गर्नु परेको छ। अब 8वटा पालिका छ, प्रत्येक पालिकाहरूमा निर्वाचन अधिकृतको कार्यालयहरू खोलेर मतगणनाहरू भइरहेका कारणले गर्दा एकै ठाउँबाट मतगणनाको परिणाम बाहिरिने अवस्था पनि छैन र कतिपय ठाउँका स्थानीय मुख्य निर्वाचन अधिकृतहरूले टेलिफोनहरू नउठाइदिने, अपरेटरहरूले टेलिफोन नउठाइदिने, खटिएका कर्मचारीहरूले टेलिफोन नउठाइदिने गरेका कारणले पनि अझ बढी सूचना सङ्कलनमा समस्या देखिएको छ। र मतगणनालाई हेर्ने भने सुषमा यो ट्रेनमा जाने हो भने अझ अलिकति रफ्तार बढाउन जरुरी देखिएको छ। किनभने 30 गते रातिदेखि नै बर्दिया जिल्लाका 8वटै पालिकामा मतगणना सुरु गरिएको थियो भने अहिलेसम्म कतै कतै करिब 6-7वटा वडा 8वटा वडाका पनि मतगणना भएका छन् भने धेरै मत परिणामहरू भोलि साँझसम्ममा सकिन सक्छ भन्ने आकलन गर्न सकिन्छ सुषमा। धन्यवाद ज्योति, तपाईँलाई पनि। हामीसँग हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी जोडिनु भएको थियो। बर्दियाको हकमा अब आज साँझसम्ममा केही पालिकाको र भोलिसम्ममा भने मतगणना सकिने स्थिति रहेको भनेर उहाँले जानकारी गराउनु भएको छ। यद्यपि यस बिचमा कुनै किसिमको मतभेद भएन र मतगणना प्रक्रिया निरन्तर अगाडि बढ्यो भन्ने किसिमको यो अनुमान हो, अन्यथा भने यो परिणामहरू परिवर्तन पनि हुन सक्छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र बर्दियामा अहिले जसरी चुनावी प्रतिस्पर्धा देखिएको छ त्यसमा नेपाली कांग्रेस र नेकपा एमालेकै पार्टीको चर्चा रहिरहेको छ भनेदेखि यस बीचमा जनमत पार्टीले पनि राम्रो उपस्थिति जनाएको भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हामीले निरन्तर यहाँहरूलाई चुनावी प्रतिस्पर्धा र मत गणनाको परिणामहरू प्रस्तुत गरिरहेका छौँ देशैभर। अब बिस्तारै जति आज चौथो दिन भयो मतगणना प्रक्रियाको जति समय बित्दै जान्छ त्यति नै पालिका स्तरको चुनावी प्रतिस्पर्धामा कसले बाजी मार्यो, कसले नेतृत्व लियो भन्ने कुराको जानकारी पनि हामीले पाउँदै जान्छौँ। अहिलेसम्म हेर्ने हो भने बढी सिट जित्ने पनि नेपाली कांग्रेस देखिएको छ र त्यस्तै गरी अग्रता पनि नेपाली कांग्रेसको रहेको छ। यो हिसाबले नेपाली कांग्रेसले यो स्थानीय तह निर्वाचनमा समग्र मत परिणाम आइसक्दा पहिलो स्थान हासिल गर्न सक्ने सम्भावना देखिएको छ भने अहिलेसम्मको अवस्थामा दोस्रो स्थानमा भने नेकपा एमाले रहने भनेर हामीले यो मत गणनाको अपडेटहरू र विजयी उम्मेदवारहरूको नाम घोषणा र अग्रताको क्रमलाई हेरेर हामीले जानकारी पाउन सक्छौँ। र अहिले काठमाडौँ महानगरपालिका र त्यसै गरी
सँगसँगै अन्य पालिकाहरूको चुनावी मतगणना प्रक्रिया अगाडि बढ्दै गर्दा विशेष 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा भने कसले बाजी मार्ला भन्ने किसिमको आम चासो देखिएको छ र नगरपालिका र गाउँपालिकामा भन्दा महानगरपालिका र उपमहानगरपालिकामा मतदाता सङ्ख्या पनि धेरै भएको कारणले गर्दा मतगणना कार्य पनि निकै समय लाग्ने र त्यसमाथि यो मतगणना प्रक्रिया हाम्रो अलिकति असहज सुस्त र कारणले गर्दाखेरि मतगणना स्थलहरू पनि कम हुँदाखेरि मत परिणाम आउन पनि ढिलाइ भइरहेको अवस्था पनि हामीले यहाँहरूलाई निरन्तर जानकारी गराइरहेका छौँ र हामीले अब अपडेटको क्रमलाई अगाडि बढाउँछौँ। थप अपडेट के छ सहकर्मी राजेन्द्र पनि यति बेला स्टुडियोमै छ। के अपडेट छ राजेन्द्र, के भइरहेको छ चुनावी प्रतिस्पर्धामा, थप जानकारी गराउनुहोस् न। अहिले सबै ठाउँको मत परिणाम आउने क्रम जारी छ। अहिले मतगणना पनि जारी छ। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवार बालेन शाहले आफ्नो अग्रता कायमै राख्नु भएको छ। हामीले केही बेर अगाडि पनि हामीले यसको काठमाडौँ महानगरपालिकाको मतगणनाको अपडेट दिएका थियौँ। अन्य महानगरहरूमा कुरा गर्दाखेरि भरतपुरमा एकदमै रोचक प्रतिस्पर्धा भइरहेको छ। कति बेला माओवादी केन्द्रका उम्मेदवारले अग्रता लिइरहनु भएको छ भने कति बेला चाहिँ नेकपा एमालेका उम्मेदवारले अग्रता लिइरहनु भएको छ। पछिल्लो अपडेट अनुसार भरतपुरमा माओवादी केन्द्रका उम्मेदवारले 5718 मत ल्याउँदा नेकपा एमाले 5689 मत प्राप्त गरेको र स्वतन्त्र उम्मेदवार कङ्ग्रेसबाट भागी भएर स्वतन्त्रबाट उम्मेदवारी दिनुभएका जगन्नाथ पौडेलले 2788 मत प्राप्त गरेको हामीलाई अपडेट प्राप्त भएको छ। यस्तै अन्य पालिकाहरूमा पनि रोचक प्रतिस्पर्धा छ। महानगरहरूमा यस्तै उपमहानगरपालिकाहरूमा पनि निकै अपडेटहरू आइरहेको छ। उपमहानगरपालिकाहरूमा पनि मतगणना जारी रहेको भएर यस्तै हामी अन्य धनगढीमा पनि स्वतन्त्र उम्मेदवारले अग्रता बनाइरहेको अवस्था थियो। हामी पछिल्लो अपडेट लिनको लागि कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गरा प्रत्यक्ष जोडिनु भएको छ। सुशील, कैलालीको अपडेट के छ? हजुर राजेन्द्र, कैलालीमा पनि अहिले एकवटा गाउँपालिकाको चुरे गाउँपालिकाको नतिजा सार्वजनिक भइसकेको छ। त्यहाँ नेकपा एमालेका चक्र बोगटीले 3305 मत ल्याएर विजय भइसक्नु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धनका एकीकृत समाजवादीका उम्मेदवारले चाहिँ 3281 मत ल्याएका थिए। त्यसै गरी सबैभन्दा चर्चामा रहेको र चासोका साथ आम मतदाता र धेरै ठाउँमा हेरिएको जुन धनगढी उपमहानगरपालिका हो, यो उपमहानगरपालिकामा करिब दोब्बर मतले स्वतन्त्रका उम्मेदवार गोपाल हमालले अग्रता लिइरहेका छन्। उहाँले अहिले पछिल्लो हामीलाई प्राप्त भएको मत परिणाम अनुसार गोपाल हमालले 6596 मत ल्याएर अग्र स्थानमा हुनुहुन्छ भने गठबन्धनको तर्फबाट जुन यसभन्दा अगाडि पनि मेयर हुनुहुन्थ्यो निरपवोड, उहाँले 3335 मतका साथ उहाँलाई पछ्याइराख्नु भएको छ। त्यसै गरी तपाईँलाई कैलालीको गोदावरी नगरपालिकाको जानकारी गरौँ। गोदावरी नगरपालिकामा सुरुदेखि नै गठबन्धनको तर्फबाट चाहिँ जुन उम्मेदवार हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका, उहाँले चाहिँ अग्रता कायमै रहेको छ। त्यसै गरी गौरीगङ्गा नगरपालिकामा गठबन्धनकै तर्फबाट उम्मेदवार रहनुभएका माओवादी केन्द्रका उम्मेदवारले चाहिँ अग्रता कायम राख्नु भएको छ निरन्तर। त्यसै गरी घोडाघोडी नगरपालिकामा गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका उम्मेदवारले चाहिँ अग्रता कायम गरिराख्नु भएको छ। त्यसै गरी बर्दगोरिया गाउँपालिकामा चाहिँ नेकपा एमालेका उम्मेदवार कर्ण कुँवरले करिब अन्तिममा छ। अब थोरै मत मात्रै गणना गर्न बाँकी छ। उहाँ करिब विजयको नजिक पुग्नु भएको छ नेकपा एमालेका कर्ण कुँवर। त्यसै गरी लम्की नगरपालिकामा गठबन्धनकै तर्फबाट नेपाली काङ्ग्रेसको अग्रता कायम छ भने टिकापुर नगरपालिकामा नागरिक उन्मुक्ति पार्टीले अग्रता लिएको छ। करिब दोब्बर मतले अग्रता चाहिँ कायम गरिराखेको छ भने जोशीपुर गाउँपालिकामा पनि चाहिँ नागरिक उन्मुक्ति पार्टीले नै अग्रता कायम गरेको छ। भजनीमा नगरपालिकामा पनि नागरिक उन्मुक्ति पार्टीले चाहिँ अग्रता कायम गरेको छ भने यहाँ कैलाली गाउँपालिकामा चाहिँ नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ। अब कैलालीमा रहेका 13वटा स्थानीय तहमध्ये एउटाको सार्वजनिक भइसकेको छ, एउटाको हुने तयारीमा छ र मतगणना एकदमै सुस्त रहेको छ। यहाँ एउटा पहाडी गाउँपालिका रहेको छ महुन्याल गाउँपालिकामा, उहाँ पनि नेकपा माओवादी केन्द्रका उम्मेदवारले अग्रता कायम गरिरहेको अवस्था छ राजेन्द्र।
अहिले यतिको सङ्ख्यामा मतगणना भइरहँदा र पछिल्लो समयमा अनि नयाँ अपडेटहरू आइरहँदा मतबदरको सङ्ख्या चाहिँ कतिको छ सुशील? मतबदरको सङ्ख्या निकै नै ठुलो रहेको छ। मतदाता शिक्षा एकदमै कमजोर रहेको भन्ने हामीले यसबाट आकलन गर्न पाउँछौँ। अझ भन्नुपर्दा जुन धनगढी उपमहानगरपालिका छ, सुदूरपश्चिमको सबैभन्दा सहर रहेको शिक्षित मतदाता रहेको चाहिँ उपमहानगरपालिका हो, एउटा मात्रै उपमहानगरपालिका हो। त्यहाँ करिब तपाईँलाई जानकारी गराउँ, तपाईँ अहिलेसम्म 14,336 मत चाहिँ गणना भएको छ र त्यसमा त्यति भइरहँदा 6,900 मत बदर भएको चाहिँ हामीले पाएका छौँ। अन्य गाउँपालिका, नगरपालिका, स्थानीय तहहरूमा पनि ठुलो संख्यामा मत बदर भइरहेको छ राजेन्द्र। धनगढी उपमहानगरपालिकाकै कुरा गर्दा अनि वडाहरूको अवस्था कस्तो छ? कुन गत चुनावको भन्दा, पहिलो स्थानीय चुनावको भन्दा यसपटकको परिणाम चाहिँ कस्तो आइरहेको छ? हस् सुशील, तपाईँको आवाज हामीले सुन्न सकेनौँ, धन्यवाद। टिभी जर्नलिस्ट सुशील हामीसँग जोडिनु भएको थियो धनगढीबाट। उहाँले चाहिँ धनगढी उपमहानगरपालिका लगायत कैलालीका अन्य नगरपालिका, गाउँपालिका लगायत सबै स्थानीय तहको अवस्था के कस्तो छ, कसरी मतगणनाको प्रक्रिया अगाडि बढिरहेको छ, कुन पार्टीले अग्रता लिइरहेको छ, यावत विषयमा जानकारी दिनुभयो। यस्तै अन्य जिल्लाका टिभी जर्नलिस्टहरूलाई पनि हामी जोड्ने क्रम जारी राखिरहेका छौँ। दर्शक यति बेला हामी तेह्रथुमको प्रसङ्ग जोड्दैछौँ। त्योभन्दा अगाडि यहाँलाई जानकारी गराउँ, प्रधानमन्त्री शेरबहादुर देउवालाई भातृशोक परेको छ। उनका सहोदर भाइ प्रेम बहादुर देउवाको आज बिहान निधन भएको वीर अस्पतालमा भनेर हामीले यहाँ जानकारी पाएका छौँ। प्रधानमन्त्री देउवाका स्वकीय सचिवले जानकारी गराएअनुसार उहाँका भाइ प्रेम बहादुर फोक्सोको क्यान्सरबाट पीडित भएर केही समयदेखि उपचार हुनुहुन्थ्यो र अहिले चुनावी माहौलकै बीचमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भातृशोक परेको भन्ने हामीले यहाँ जानकारी पाएका छौँ। यो सूचना पनि मैले यहाँहरूमा प्रस्तुत गरेँ। अब हामी तेह्रथुमको प्रसङ्ग जोड्दैछौँ। तेह्रथुमको बारेमा, चुनावी प्रतिस्पर्धाको बारेमा जानकारी गराउन र मत परिणामको विषयमा थप अपडेट गराउन भागेश्वर लिम्बू हाम्रा टिभी जर्नलिस्ट यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। भागेश्वर, के छ तेह्रथुममा मतगणना सकिने अवस्था भयो, के भइरहेको छ जानकारी गराउनुहोस् न। तेह्रथुममा चाहिँ मतगणना सम्पन्न भइसकेको छ र यहाँ नतिजाहरू पनि चाहिँ सार्वजनिक भइसकेको छ। यो अनुसार 6वटा स्थानीय तहमध्ये चाहिँ 76 गाउँपालिकामा नेकपा एमालेका चाहिँ उम्मेदवार सन्तोष तिगेला र नेकपा एमालेकै उपाध्यक्षमा चाहिँ तारा ढकालले जित हासिल गरिसक्नु भएको छ। त्यसै गरी लालीगुराँस नगरपालिकामा चाहिँ नेपाली काङ्ग्रेसका मेयरमा अर्जुन मागवाङ र उपमेयरमा पनि नेपाली काङ्ग्रेसकै जमुना मगरले चाहिँ विजय प्राप्त गर्नुभएको छ भने नाङलुङ नगरपालिकामा मेयर सञ्जय कुमार तुम्बाङले विजय प्राप्त गर्नुभएको छ भने त्यसै गरी नेकपा एमालेकै उपमेयर जमुना सुवेदीले विजय प्राप्त गर्नुभएको छ र मेन्सन गाउँपालिकामा नेकपा एमालेका अध्यक्ष यादव खापुङले विजय प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट उपाध्यक्ष गीतादेवी पिन्सिनाले विजय प्राप्त गर्नुभएको छ। त्यसै गरी खेदाव गाउँपालिकामा चाहिँ गठबन्धनको तर्फबाट केशव भेटवाल जो नेपाली काङ्ग्रेसको हुनुहुन्छ भने उहाँले विजय प्राप्त गर्नुभएको छ भने उपाध्यक्ष गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका हुनुहुन्थ्यो सुनिता पाइम, उहाँले चाहिँ विजय प्राप्त गरिसक्नु भएको छ र आठै गाउँपालिकामा गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका दिलकुमार पाहिमले अध्यक्षमा विजय प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट उपाध्यक्षमा माओवादी केन्द्रका बलिराज ढिङ्गामले मत उहाँले चाहिँ विजय प्राप्त गरिसक्नु भएको छ र उहाँहरूले निर्वाचन आयोगबाट चाहिँ उहाँले शपथ पनि ग्रहण गरिसकेर चाहिँ उहाँहरूले विजय जुलुसहरू सबै चाहिँ विजय जुलुस मनाइसकेर अहिले कार्यकर्ताहरूलाई धन्यवाद ज्ञापनको लागि चाहिँ विभिन्न क्षेत्रमा उहाँहरू खटिनु भएको छ भन्ने जानकारी प्राप्त भएको छ। यो नतिजा हेर्दाखेरि यसपटक गठबन्धनको तर्फबाट चाहिँ यो 6वटा स्थानीय तहमा 5वटा चाहिँ नेकपा एमाले हात पारेको छ भने 7वटा चाहिँ गठबन्धनको तर्फमा चाहिँ मत परिणाम निस्किएको छ।
यो हिसाबले केपी ओलीको जन्मस्थान जो आख्याई गाउँपालिकामा चाहिँ यसपटक लामो विरासतलाई चाहिँ उल्टाएर नेपाली काङ्ग्रेसले आफ्नो सत्ता कब्जामा ल्याउन सफल भएको छ। त्यसै गरी फेरप गाउँपालिकामा पनि नेकपा एमाले 2 दशक लामो इतिहास कायम गरेको थियो, तर यसपटक गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सहित चाहिँ त्यहाँ सत्ता लिन सफल भएका छन् भने म्याङलुङ नगरपालिकामा चाहिँ नेकपा एमाले आफ्नो विरासत जोगाउन सफल भएको छ भने मेन्सेम गाउँपालिकामा यसअघिका गाउँपालिका अध्यक्ष यादव थापुङ र पूर्व उपाध्यक्ष गीता गौतमले नै त्यहाँनिर चाहिँ स्थानीय सरकार सञ्चालनको चाहिँ उहाँले चाहिँ अधिकार प्राप्त गर्नुभएको छ भने म्याङलुङ लालीवास नगरपालिकामा यसअघि पनि नेपाली काङ्ग्रेसका तर्फबाट चाहिँ अर्जुन माबुवाङ र माबुवाङले चाहिँ मेयरमा उहाँले विजय प्राप्त गर्नुभएको छ भने यसपटक नयाँ उम्मेदवार जमुना कार्की मगरले चाहिँ उपमेयरमा विजय प्राप्त गर्नुभएको छ भने 76 गाउँपालिकामा पनि लामो समयदेखि विगत वर्षमा पनि सरकार सञ्चालन गर्दै आउनुभएका जो अध्यक्ष सन्तोष टिकेला र उपाध्यक्ष तारा ढकालले नै सरकार सञ्चालनको लागि मत प्राप्त गर्नुभएको छ। हजुर, यो हिसाबले हेर्दै गर्दाखेरि केही पुराना जनप्रतिनिधिहरू पनि दोहोरिनु भएको स्थिति देखियो होइन? हजुर हजुर। अब भागेश्वर, मतगणना प्रक्रिया त सकियो, त्यसपछि अब यो मतगणना प्रक्रिया सकिनु भनेको सबै पालिकाहरूले त्यहाँको जनप्रतिनिधि पाउनु हो। त्यो जनप्रतिनिधि पाइसकेपछिको अवस्थामा त्यहाँका स्थानीयहरूमा कस्तो उत्साह देख्न सकिन्छ र निर्वाचित जनप्रतिनिधिहरूले अब कसरी अगाडि बढ्ने देखिन्छ त्यो पनि बताइदिनुहोस् न। खास गरी म्याङलुङ सदरमुकाम म्याङलुङ चाहिँ सबैको चाहिँ केन्द्र यो तेह्रथुमको केन्द्र रहेकोले यहाँ चाहिँ सरकार सञ्चालन कसको तर्फ जाने भन्ने चाहिँ चासोको विषय लिएको थियो, तर यहाँनिर चाहिँ गठबन्धनको तर्फबाट र जो नेकपा एमालेका उम्मेदवारहरूको कडाक प्रतिस्पर्धा हुँदाहुँदै पनि अन्ततः चाहिँ नेकपा एमाले नै यहाँ पुराना जो मेयर हुनुहुन्थ्यो सञ्जय कुमार सुब्बासे उहाँले नै सरकार स्थानीय सरकार सञ्चालनको लागि चाहिँ मत प्राप्त गर्नुभएको छ। तर खास गरी चाहिँ खेदाप र आखैमा चाहिँ स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरि उहाँहरूले चाहिँ विगतमा गरेको कामलाई मूल्याङ्कन गरेर स्थानीय सरकारले जो सरकार परिवर्तनको लागि चाहिँ उहाँहरू आतुर रहेको हामीले पाएका छौँ। किन भन्दाखेरि लामो समयसम्म चाहिँ उहाँहरूले नेकपा एमाले सञ्चालन गरेको सरकारलाई चाहिँ गठबन्धनको चाहिँ तर्फबाट चाहिँ उहाँहरूले चाहिँ पराजित गराइसकेपछि अहिले नयाँ नेतृत्व चाहिँ आएको छ। यो नयाँ नेतृत्वले अब विगतमा चाहिँ जुन सरकारले गरेको चाहिँ कमी कमजोरीहरूलाई सुधारेर चाहिँ लानुपर्ने हुन्छ र यसै गरी विगतको सरकार जस्तै सञ्चालन भयो भने हामी 5 वर्ष पछाडि फेरि सरकार परिवर्तन गर्ने चाहिँ चाबी नागरिकसँगै हुँदो रहेछ भन्ने पनि सन्देश दिन खोजेका छन्। हजुर, हस्, जानकारीको लागि धन्यवाद भागेश्वर लिम्बू। तेह्रथुमको सम्पूर्ण पालिकाहरूको मत परिणाम आइसकेको छ। निर्वाचित भएका जनप्रतिनिधिहरूले अब यसको जितको खुसियाली मनाउन थालिसकेको अवस्था छ। गठबन्धन गरेरै चुनावी प्रतिस्पर्धामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, त्यस्तै गरी जनमोर्चा र जनता समाजवादी पार्टी अगाडि बढेको थियो। कतिपय ठाउँमा गठबन्धनको जित देखिन्छ भने कतिपय ठाउँमा एमाले जित हासिल गरेको अवस्था पनि रहेको छ। अब हामी भोजपुरको अपडेट यहाँहरूलाई गराउँदैछौँ। भोजपुरका विभिन्न स्थानीय तहहरूमा मतगणना अहिले पनि जारी रहेको केही बेर अगाडि हामीलाई खबर प्राप्त भएको थियो। भोजपुरका 6वटा स्थानीय तहको भने विस्तृत मत परिणाम सार्वजनिक नै भइसकेको अवस्था थियो। यस सम्बन्धी थप जानकारी दिनको लागि हाम्रा टिभी जर्नलिस्ट प्रमित राई भोजपुरबाट जोडिनु भएको छ। प्रमित, भोजपुरको पछिल्लो अपडेट गराइदिनुहोस् न। भोजपुरको अधिकांश चाहिँ स्थानीय तहको मत गणना सम्पन्न भइसकेको छ, जस अन्तर्गत रामप्रसाद राई गाउँपालिका, आमचोक गाउँपालिका, सालपा सिलिचो गाउँपालिका, अतुवागढी गाउँपालिका र पौवादुम्मा गाउँपालिकाको चाहिँ मतगणना सम्पन्न भइसकेको छ र टेमटिमोङ गाउँपालिका र भोजपुर नगरपालिका र सडानन्द नगरपालिकाको अहिले पनि मतगणना भइरहेको छ र रामप्रसाद राई गाउँपालिकामा चाहिँ नेकपा माओवादी केन्द्र र चाहिँ काङ्ग्रेसको गठबन्धनबाट प्यानलै विजयी भएको छ पालिकाको उम्मेदवारहरू। यसै गरी आमचोक गाउँपालिकामा चाहिँ गठबन्धन फरक किसिमको थियो। त्यहाँ चाहिँ नेकपा माओवादी केन्द्र सिङ्गल र एमाले र काङ्ग्रेसको चाहिँ गठबन्धन रहेको थियो र आमचोक गाउँपालिकामा पनि 6वटा वडा नेकपा माओवादी केन्द्रले जितेर गाउँपालिका पनि नेकपा माओवादी केन्द्रले नै अध्यक्ष र उपाध्यक्ष जित हासिल गरेको छ
र सालपासिली 6 गाउँपालिकाको चाहिँ स्वतन्त्रको उम्मेदवार धारा चुनाव चिन्ह लिएर उठ्नु भएको थियो दौलत कुलुङ राई र उहाँले स्वतन्त्रबाट जित हासिल गर्नुभएको छ र उपमेयरमा नेकपा माओवादी केन्द्रबाट जित हासिल गर्नुभएको छ। त्यसै गरी हतुवागढी गाउँपालिकाको चाहिँ नेकपा एमालेबाट अध्यक्षमा प्रेम कुमार राईले जित हासिल गर्नुभएको छ र उपाध्यक्षमा गठबन्धनका सुनिता किराँतीले जित हासिल गर्नुभएको छ र पौवादुममा गाउँपालिकामा चाहिँ हाल चाहिँ नेकपा एमालेले नै अध्यक्ष र उपाध्यक्ष जित हासिल गर्नुभएको छ र भोजपुर नगरपालिका र सडानन्द नगरपालिका र टेम्केमयङ गाउँपालिकामा हाल मतगणना भइरहेको छ र यहाँ चाहिँ सडानन्द नगरपालिकामा चाहिँ नेकपा एमालेको अध्यक्षमा अग्रता लिइरहेको छ र गठबन्धनका नेकपा माओवादी केन्द्रका प्रमिला राईले उपाध्यक्षमा अग्रता लिइरहनु भएको छ। यसै गरी टेम्केमयङ गाउँपालिकामा गठबन्धन तर्फबाट नेपाली कङ्ग्रेसका सरोज बस्नेतले लिड गरिराख्नु भएको छ र उपाध्यक्षमा नेकपा एमालेका रमा राईले लिड गरिराख्नु भएको छ र खास चाहिँ टेम्केमयङ गाउँपालिकामा चाहिँ 1 नम्बर वडाको मतगणनामा चाहिँ थोरै विवाद भएको थियो। नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एक मतान्तरले चाहिँ तलमाथि हुँदाखेरि रिकाउन्टिङ गर्ने भनेर चाहिँ माओवादी केन्द्रले माग राखिसके पछाडि हिजो बिहान लगभग 9 बजीदेखि बेलुकाको 7 बजीसम्म चाहिँ मतगणना स्थगित भएको थियो। त्यो भएको कारण टेम्केमयङमा चाहिँ अलिक ढिलो भइरहेको छ र लगभग आजसम्ममा अन्तिम मतगणना सार्वजनिक हुने तयारी रहेको छ। हस् प्रमित, जानकारीको लागि धन्यवाद। हस् प्रमित राई हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्थ्यो भोजपुरबाट। उहाँले चाहिँ भोजपुरका 9वटा स्थानीय तहमध्ये जम्मा 6वटाको मत परिणाम चाहिँ सार्वजनिक भइसकेको कुरा अपडेट गराउनु भयो, जसमा चाहिँ एमाले र माओवादीले समान 2 गाउँपालिकामा, नेपाली कङ्ग्रेसले 1 गाउँपालिका र 1 गाउँपालिकामा चाहिँ स्वतन्त्र उम्मेदवारले जितिसकेको र अन्य स्थानीय तहमा चाहिँ मतगणना अहिले जारी रहेको र एउटा वडामा चाहिँ समान मत आउँदा 1 मतको फरक आउँदाखेरि विवाद उत्पन्न भएर त्यहाँ चाहिँ समाधानको प्रयास भइरहेको जानकारी गराउनु भएको छ। हामी निरन्तर इलेक्सन अपडेट गराइरहेका छौँ, विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूलाई जोडिरहेका छौँ र ती जिल्लाहरूको बारेमा थप अपडेट हामी गराउने नै छौँ। अहिले भने पालो भएको छ छोटो ब्रेकको।